καλό. सम्पूर्ण नेपालीहरूलाई देश विदेशमा बस्ने संसारभरि बस्ने नेपालीलाई यो हाम्रो नेपालीहरूको चाड हो होली. यसलाई सभ्य तरिकाले राम्रो तरिकाले परम्परा भन्ने हिसाबले हामीले मनाउँदै हाम्रो संस्कृतिलाई जिउँदो राख्न धन्यवाद. दिदीले फेरि म त जेठी हुँ भनेर हातै नउठाइबस्नु. ए भनेको मैले हाम्रो सम्पूर्ण छोरीचेलीहरूलाई साइली भनेको छु. ल अब उठाउनुहोस् त जम्मै चेलीहरूलाई. तपाईँले अहिले जुन किसिमको ठोकठाक नीति लिनुभएको छ त्यो वार्ताकै लागि हो, समझदारीकै लागि हो. अब एउटा सिधै कुत्ता जितिहाल्नेछ अर्को भागिहाल्नेछ भने वार्ता हुँदैन, दुइटै खेल्ने खालको छ भने एकछिन खेल्छ त्यसपछि गरेपछि वार्ता हुन्छ. त्यही त्यसो भए मलाई भनिदिनु जनता जान्न चाहन्छन् हाम्रो देशमा विकास समिति नेपाली जनताले कहिले देख्न पाउँछन् म बताइदिनुहोस् तपाईँ. अब देख्न पाउँछन् यी मान्छेहरूको आयु लाग्दै छ 30-35 वर्ष त बाँच्न कति वर्ष लाग्छ देशमा विकास हुनको लागि समृद्धि हुनको लागि 5 वर्ष 10 वर्ष कति वर्ष जनता जान्न चाहन्छन्? 5 वर्ष नै धेर भइसक्यो 10 वर्ष 15 वर्ष किन? बरु तपाईँ बताउनुहोस् न दुईवटा जब्बा जब्बाइसक्नुभयो जब्बा कतिवटा जब्बा हुन्छ? 5 वटा 10 वटा 15 वटा आइपुग्छ मलाई त्यहाँ पनि चाहिँदैन.
जनता जान्न चाहन्छन् त्यसो एउटा कुरो मलाई बताउनुहोस्। किनभने देशमा भ्रष्टाचार अन्त कहिले हुन्छ? जनता जान्न चाहन्छन् भ्रष्टहरू कहिले जेलमा जान्छ अहिले तपाईँले बताइदिनुहोस्। भ्रष्टहरू सबै जेलै जान्छ भन्ने लाग्छ, तर जेल चाहिँ यस्तो बारमा जेल हो कि कपालवाला जेल हो कन्फ्युज भएर सक्छ। त्यसमा तपाईँले सबै भ्रष्टाचार एउटा जेल हाल्न सक्नुहुन्न, त हिम्मत छैन तपाईँसँग। अनि मैले जेल हालिदिन थाल्दै भने ब्युटी पार्लर चलाउनेहरूले के गर्छ? त्योभन्दा पनि इम्पोर्टेन्ट छ दाल भात तरकारी बैशाख 20 गते। हाप्पी होले बैशाख, प्लिज आओ आओ आओ, एकदम गर्मी भएर हजुरहरूलाई ह्याप्पी होली। पहाडमा आज तराईमा भोलि ह्याप्पी होली हजुर। ल हजुर कोही हुनुहुन्छ? ल आउनुहोस् हजुर, सम्पूर्ण नाम हेर्नु हजुर। दाई यो कुन ठाउँ पऱ्यो? साले अर्काको ढाडको टेर कुन ठाउँ भन्छ? यो ढाड हो ढाड। यो बाटो कहाँ जान्छ भनेर सोधे क्या? दिनभरि त कहीँ जाँदैन, राति कहाँ जान्छ हामीलाई थाहा छैन। यहाँबाट यो माइती घर पुग्न कति समय लाग्छ? बौला कुकुर लखोट्ने भने 3 मिनट, आफ्नै तरिकाले जानु भने 10 मिनट लाग्छ। नमस्कार हजुर। नमस्कार नमस्कार। के हजुरको शुभ नाम हजुर? मेरो नाम हजुर राय साहब। रायको साहब? अनि बाबुको नाम? मुला साहब। मुलाको साहब? मुलाको साहब त हाम्रो श्रीमतीलाई बडा मनपर्छ यार। राय साहब मनपर्छ भनेको म जान्थेँ नि। होइन होइन होइन, नयाँ जुत्ता लाएर खुट्टा यसो यसो गर्दो रहेछ। ए भाइ जुत्ता राम्रो लाग रहेछ। ल यो जुत्ताको कति हाल्यो? कति हाल्यो? तेरो आँखा छैन, दुइटा खुट्टा हाल्यो। कस्तो कति हाल्यो भन्छ यार? के खाल त्यो हामी सकेर हजुर सर्प न जाने मान्छे हेर्नु यहाँ सर्प हजुर सर्प रे हजुर अब हजुर सुन्नुहोस् हो त रहेछ यार सर्प हजुर। यो कुन जातिको सर्प हो? यो हजुर यो केपी शर्मा ओली प्रजातिको सर्प हो हजुर। हो र भने हजुर कहाँबाट समातेर ल्याए यसलाई? अरे बाप रे बाप, यसलाई दोमकबाट समातेर ल्याएको, अहिले बल्लाठारमा बस्छ हजुर। के खाएर बाँच्छ यो? यो महिनाको 70,000 पानी खान्छ, दुध खाँदैन हजुर। त्यस्तो सर्प हो? तर यसको विशेषता हजुर खालि जिब्रो मात्रै भ्लाक भ्लाक जिब्रो निकाल्छ, काम तातो भुक्न केही गर्दैन हजुर। अरे यो अर्को सर्प नि हो, यो कुन सर्प हो? यो यो त प्रचण्ड प्रजातिको सर्प हो हजुर। हो र भने हजुर हजुर कहाँबाट समातेर ल्याए यसलाई? अरे बाप्रे, यो सर्पलाई समात्न यति दुध गर्नु पर्यो, कहिले रोल्पा भाग्छ, कहिले कठमाडौँ भाग्छ, कहिले शिला भाग्छ, पल्लो तल्लो चितवनबाट समातेर ल्याएछु हजुर। हो र भने हजुर। अनि बस्न चाहिँ कहाँ बस्छ यो सर्प? बस्न त अहिले टोकरीमा बसिया छ, तर कतिखेर कुर्सीमा पुग्छ बसेर थाहै हुँदैन हजुर। यो सर्प नि यो अर्को यो टोकुला जस्तो गर्ने, हेर्दै टोकुला जस्तो छ नि, यो शेर्बहादुर देउवा प्रजातिको सर्प छ हजुर। यो एकदम रिसाएर हेर्दा चाहिँ टोकुला जस्तो गरेर यसले टोकी पनि बिख लाग्दैन हजुर। अब हो र भने तर चुनाव अगाडि यसले टोकी धेरैलाई डस्यो हजुर। कोलाई डस्यो? प्रधान न्यायाधीशलाई डस्यो, तपाईँको प्रहरी महानिरीक्षकलाई डस्यो, तर अब चाहिँ यसको बिख लाग्दैन हजुर। ए ठिक, अनि यतापट्टि गर्ने हो यो मरेको सर्प? मरे मरे, यो मरेको सर्प होइन हजुर। के भा कमजोर भएको सर्प, रामचन्द्र पौडेल प्रजातिको सर्प छ हजुर। हो र भने के गर्ने हजुर? के खान्छ यसले? के खानु हजुर? चुनाव अगाडि त यतिको भ्यागो त खान्थ्यो, अहिले त दुइटा किरो खान्छ सुत्छ, दुइटा किरो खान्छ सुत्छ हजुर। अनि टाउको उठाइरहेको छ, मर्न मर्न आउँछ यो नि यो अर्को नि यो बाबुराम भट्टाई प्रजातिको सर्प छ हजुर। हो र भने यसलाई गोर्खाबाट लिएर आएको हजुर। अनि यसका कोही छैन कि क्या? नेपाल अधिराज्यभरि खोजेको जम्मा एउटा यही मात्र रहेछ हजुर।
तर मलाई लाग्छ धेरै दिन यो बाचला जस्तो छैन हजुर। ओ ए यो छुट्टै राखे नि यो यतापट्टिको यो ब्ल्याक कोब्रा हो ब्ल्याक कोब्रा कहाँबाट ल्याइसकेको तपाईँले सगलाईबाट समातिको राजेन्द्र महतो प्रजातिको सर्पच हजुर भन्यो भने यसलाई छुप्पै किन राखे त यता यसको ठाउँमा एउटा सिकेराउ पनि बसिएको छ यो झन्डेन देख्छ हजुर हो र यसलाई नसमात्नु हजुर हो र गर्छ के यसले अरे बाफ्रे खालि घटना घटाउँछ हजुर कहिले फतेपुर घटना कहिले जनकपुर घटना कहिले टिकापुर घटना कहिले भक्तपुर घटना खालि पुरैपुर घटना घटाउँछ यहाँ छुट्टै राखेको कारण चाहिँ के अरे हजुर यो भन्छ हामी सेतो सर्पसँग बस्दिनँ हामी छुट्टै बस्छु भनेर छुट्टै राखेछु यसलाई खालि तपाईँ मात्र तपाईँको तपाईँले के काम गर्नुहुन्छ यहाँ अब म के गर्ने भने म अब मेरो धेरै काम भन्नु भने यहाँ धेरै समय लाग्छ है तँ यो सर्पनचार के गर्छ किन यो सर्पनचार बसिरहेको अरू काम नगरिकन सर्पनचार किन बसिरहेको सर्प हामीले किन नचाएको थाहा छ यो सर्प हामी सपेरा हुनुको कारण एउटै छ हजुर श्री दाल भात तरकारीको लागि हजुर दाल भात तरकारी भने त्यो हरिवंश आचार्य दाई मदन कृष्ण दाई किरण केसी दाई सुदन केसीको निर्देशनको चलचित्रको नाम ल्याएको अहिले हो त्यही चलचित्र हजुर यही वैशाख कृष्ण के महासञ्चारको किरण केसीको दाल भात तरकारी त्योभन्दा अगाडि नीतिमा चल्छ भने त 20 गते सर्यो अहिले फेरि हजुर हजुर 20 गते हजुर ए 20 गते हामी त हाम्रो मामामा यो कताकी फुपु फुपाले सबलाई अग्रिम टिकट बुकिङ गरिसकेछ हजुर हो र भने ए फुलमतिया रुइमतिया सबलाई हामी एकैचोटि 20 गते हजुर म चाहिँ पछि परिछु कति गते नै दाल भात तरकारी गाई वैशाख 20 गते हजुर ल म टिकट बुक गर्न गइहालेँ ल दाल भात तरकारी ल ल दाल भात तरकारी भनिहाल्छु होली खेल्दाखेरि चाहिँ जबरजस्ती कसैलाई पनि रङ अबिर पानी नदलिदिनु होला बाटोमा हिँड्ने कति मान्छेहरू आफ्नो काममा हिँडिरहनु भएको हुन्छ उहाँहरूलाई जबरजस्ती पानी रङ अबिर केही पनि नदलिदिनु होला दोस्रो कुरा तपाईँहरूले सडकमा देख्नुहुने जनावरहरू स्ट्रिट एनिमल्सहरू डग भनौँ काउज एन्ड जे जे देख्नुहुन्छ बाटोमा जनावरहरूलाई पनि जबरजस्ती रङ या पानी नछरिदिनु होला यो चाहिँ हरेक वर्ष भन्न जरुरी जस्तो लाग्छ मलाई प्लिज प्रोटेक्ट युर एनिमल्स स्ट्रिट एनिमल्स यहाँहरू रमाइलो गर्नुहोस् एकअर्काको साथमा So are you guys ready? Please go ahead and use please. बानी बिग्रिया छ दाईको पनि रेडियो नेपालमा उपनिर्देशक हुनुहुन्छ सर भन्छ सबैले हामीले दाई भन्दाखेरि के को दाई बरु दाल भात तरकारी हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु टेलिभिजन हेरिरहनुभएका रेडियो अडियो सुनिरहनुभएका सञ्चार माध्यममा जहाँ जहाँ हुनुहुन्छ हामीलाई निहालेर सुनिरहनु भएको छ